नमस्कार। कान्तिपुर समाचारमा स्वागत छ। म अनिता शाह। सुरु गरौं मुख्य समाचारबाट। कान्तिपुर टेलिभिजन आजबाट 21औं वर्षमा प्रवेश। सत्य तथ्य समाचार र मनोरञ्जनात्मक कार्यक्रम प्राथमिकतामा, जनसरोकार, सुशासन र खबरदारीमा प्रतिबद्ध। 210औं भानु जयन्ती विभिन्न कार्यक्रमसहित मनाइँदै। भानु जन्मस्थल संरक्षण योजना भने 1 दशकदेखि अलपत्र। कोसोभोको संसद बैठकमै सांसदहरूबीच हानाहान। प्रधानमन्त्रीमाथि पानी छ्यापेपछि निम्तियो तनाव। र एसिसी मेन्स इमर्जिङ कपमा नेपाल र पाकिस्तान ए बीचको खेल जारी। ब्याटिङ गरिरहेको नेपालको खराब प्रदर्शन। कान्तिपुर टेलिभिजन आजबाट 21औं वर्षमा प्रवेश गरेको छ। 20 वर्ष अघि 2060 साल असार 29 गते प्रसारण सुरु गरेको कान्तिपुर टेलिभिजनले स्थापनाकालदेखि नै सत्य, तथ्य, निष्पक्ष र जिम्मेवार पत्रकारितालाई आत्मसात गर्दै आएको छ। सत्य तथ्य समाचार तथा मनोरञ्जनात्मक कार्यक्रम प्रसारण गर्दै आएको कान्तिपुर टेलिभिजनले आम जनताका सरोकारलाई केन्द्रमा राखेर तिनै तहका सरकारलाई खबरदारी सहित जवाफदेही बनाउने विषयलाई प्राथमिकतामा राखेको छ। कान्तिपुर टेलिभिजन सुरुवात गर्दै गर्दा देश सशस्त्र द्वन्द्वमा थियो, तर कसैको प्रभाव र दबावमा नपरी सही र सत्य समाचार सम्प्रेषण गर्न सधैँ प्रतिबद्ध रह्यो। 2062-63 सालको जनआन्दोलन, संविधान सभाको निर्वाचन, नयाँ संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली कार्यान्वयनमा कान्तिपुर टेलिभिजनले सधैँ आफ्नो दायित्व पूरा गर्यो। भारतको अघोषित नाकाबन्दीका बेला कान्तिपुर टेलिभिजनले राष्ट्रिय स्वाभिमान बढाउन महत्त्वपूर्ण जिम्मेवारी पूरा गर्यो। 18 घण्टासम्म लोडसेडिङको मारमा पर्दा पनि अनवरत रूपमा लालटिन बालेर समाचार प्रसारण गर्दा वा 2072 सालको विनाशकारी भूकम्पका बेला सडकमै स्टुडियो खडा गरेर दिनरातको सूचना सम्प्रेषणको जिम्मेवारी र दायित्वबाट कान्तिपुर टेलिभिजन कहिल्यै भागेन। We have a very strong engineering team, the production team, and in the meantime being a leading TV company in the country and particularly in this crisis situation. विश्वव्यापी कोलाहल मचाउँदै आएको कोरोना महामारीको अत्यासलाग्दो समयमा कान्तिपुर टेलिभिजनले आफ्नो कर्मलाई अनवरत रूपमा जारी राख्यो। जनतालाई सूचना दिने र सचेत बनाउने भूमिका निर्वाह गरिरह्यो। 2068 सालदेखि अटोमेसन प्रविधिमा सञ्चालन भएको कान्तिपुर टेलिभिजन बदलिदो समय र दर्शकको रुचि अनुसार आफूलाई समय सापेक्ष परिष्कृत गर्दै प्रविधिको विकास र प्रयोगलाई आत्मसात गर्दै दर्शक सामु उपस्थित हुँदै आएको छ। 2074 साल मङ्सिर 27 गतेदेखि एचडी प्रविधि हुँदै 2079 मा डिजिटल एप्स र मोबाइलसम्म आइपुग्दा अहिले मल्टिमिडियाको अभ्यास गरिरहेको छ। अहिले कान्तिपुर टेलिभिजनले 24 घण्टा समाचार बुलेटिन सहितका सामग्रीलाई युट्युब, फेसबुक, ट्विटर, इन्स्टाग्राम, थ्रेड्स र टिकटक मार्फत समेत उपलब्ध गराउँदै आएको छ। सरकारले उचित सम्बोधन गर्न सकेको छैन। संगठित अपराधमा मुद्दा लैजाने गरी अनुसन्धान अगाडि बढाएको छ। स्वच्छ बनाउने अभियान सफल हुन सक्ने देखिँदैन। सबै स्थानीय तह र तबकाका आम नागरिकको भावना समेट्ने गरी समाचारमा विविधता र सन्तुलन कायम राखी 753 वटै स्थानीय तहदेखि विश्व परिवेशका घटनालाई दर्शकमाझ पुर्याउन हामी सधैँ प्रतिबद्ध छौँ। आम निर्वाचन मार्फत आफ्ना जनप्रतिनिधि छान्न मताधिकार प्रयोग गर्दै गर्दा तीनै तहको निर्वाचनमा कान्तिपुर टेलिभिजनले 24 घण्टा प्रत्यक्ष प्रसारण मार्फत देशभर भएका गतिविधि प्रस्तुत गर्यो। त्यति मात्र होइन, तत्काल जनतालाई सही सूचना दिने जिम्मेवारी पनि निर्वाह गर्यो। कान्तिपुर टेलिभिजनमा अहिले टकटक, फायरसाइड, सरोकार, गुड मर्निङ नेपाल, हर्के हवलदार, कल कान्तिपुर लगायतका चर्चित कार्यक्रम छन्। विगतमा कान्तिपुर आज 10 बजे, पवनकली, घरबेटी बा जस्ता चर्चित कार्यक्रम कान्तिपुर टेलिभिजनबाट प्रसारित भएका थिए।
अहिले कान्तिपुर टेलिभिजन पब्लिक कम्पनीमा रूपान्तरण भएको छ। यसले निकट भविष्यमै सर्वसाधारणका लागि सेयर जारी गर्न नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको छ। आवेदन स्वीकृत भए लगत्तै सेयर जारी गरिनेछ। कान्तिपुर टेलिभिजन उच्च दृष्टिकोण सहित संसारभर प्रत्यक्ष पुगेको छ। सही सूचना, समाचार र मनोरञ्जन मार्फत विश्वलाई नै सुसूचित गर्दै आफ्नो यात्रा जारी राखेको कान्तिपुर टेलिभिजनले कठिन कालखण्डमा पनि प्रेस स्वतन्त्रता, लोकतन्त्र, न्याय, शान्ति र मानवाधिकार बहालीका लागि जिम्मेवार र उत्तरदायी पत्रकारितामा जोड दिँदै आएको छ। तपाईँ दर्शकवृन्दले हामीप्रति देखाउनु भएको सद्भाव र विश्वास नै हाम्रो हौसला हो। कान्तिपुर फेरि पुग्छ। आदिकवि भानुभक्त आचार्यको 210औं जयन्ती आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। भानु जयन्तीमा काठमाडौँ उपत्यका सहित देशका विभिन्न क्षेत्रमा भानुको सम्झनामा माल्यार्पण तथा कविता साहित्यका रचना वाचन गरिँदैछ। प्रज्ञा प्रतिष्ठान र भानु प्रतिष्ठानको आयोजनामा आज बिहान काठमाडौँमा नेपाली सेनाको विशेष टोलीको बाजागाजा सहित रथयात्रा निकालिएको थियो। कार्यक्रममा उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ, संस्कृति मन्त्री सुदन किराती लगायत साहित्यकार र सर्वसाधारणले भानुको शालिगमा माल्यार्पण गरेका थिए। तनहुँको चुम्दीरमघामा 1871 असार 29 गते जन्मिएका भानुभक्त आचार्यलाई नेपाली भाषा र संस्कृतिका प्रणेता मानिन्छ। उनको रामायण, बुद्धशिक्षा, प्रश्नोत्तर लगायतका चर्चित र शिक्षामूलक कृति प्रकाशित छन्। भारतका दार्जिलिङ र सिक्किममा पनि आज भानु जयन्ती मनाउने गरिन्छ। आदिकवि भानुभक्त आचार्यको जन्मस्थल तनहुँको चुदीरमघाको विकास गर्ने उद्देश्यले भानु शिखर कटेरी गुरु योजना बनेको झण्डै 1 दशक भयो। तर बजेट अभाव र विकास समितिमा चरम राजनीतिले भानु जन्मस्थल अलपत्र परेको छ। म अहिले नेपाली साहित्यका नक्षत्र आदिकवि भानुभक्त आचार्यको जन्मघर चुदीरमघामा छु। साहित्यिक सम्पदाका रूपमा रहेका भानुको जन्मघर अहिले खण्डहर मात्र बनेको छैन। यहाँको अवस्था निकै तीतलाग्दो छ। बजेट अभाव र भानु जन्मस्थल विकास समितिमा चरम राजनीतिले भानु जन्मस्थल अल्पत्र अवस्थामा पुगेको हो। भानुभक्तको गाउँ जाने बाटो हरिभङ्गै छ, बिग्रिएको छ। अनि के अरे गाउँ उहाँ गएपछि जम्मै हरिभङ्गै छ। अनि सब यो कारण त राजनीतिक कारणले गर्दा हो। भानु जन्मस्थलमा चरम राजनीतिले आदिकविको जन्मस्थल विकास हुन नसकेको परिवारको गुनासो छ। यो पवित्र भूमि हो, पवित्र ठाउँ हो भनेर सबैको चाहिँ सोचाइ छ। तैपनि यहाँ आएर हेर्दाखेरि यहाँ कुनै किसिमको विकास चाहिँ भएको छैन। यही राजनीति, चरम राजनीति, उथलपुथल, यसले गर्दा यहाँ साहित्यिक क्षेत्रमा धरि ठुलो असर परेको छ। भानु जन्मस्थल संरक्षण र विकास गर्ने उद्देश्यले 2052 सालमै आदिकवि भानुभक्त विकास समिति गठन गरिएको थियो। सम्पदा निर्माणका लागि पश्चिमाञ्चल विकास मञ्चले भानु शिखर कोटरी गुरुयोजना निर्माण गरेको पनि 1 दशक भन्दा बढी भइसक्यो। 2 करोड 60 लाखमा रामायण भवन निर्माण सम्पन्न भएको छ। तर अतिथि गृह, पालेघर, पोखरी, पुस्तकालय लगायतका संरचना बनाउन कुनै सुरसार नै देखिन्न। भानु शिखर गुरुयोजना सम्पन्न हुन करिब 20 करोड रुपियाँ लाग्ने अनुमान छ। भानु शिखर कटेरी यो गुरुयोजनाको पहिले रामायण भवन बन्दै गरेछ र त्यसलाई अलिकति हाम्रो बजेटको अभावले गर्दाखेरि पनि यो गुरुयोजना चाहिँ अगाडि बढ्न नसकेको। त्यही पनि अहिले चाहिँ बामी स्तरीय अनुसार क्रमागत रूपमा चाहिँ भइरहेको अवस्था छ। भानुको जन्मस्थल विकास गर्न स्थानीय सरकारले समन्वय गर्ने भानु नगरपालिकाले जनाएको छ। पश्चिमाञ्चल विकास मञ्चसँग चाहिँ यसको बारेमा अहिलेसम्म भए गरेका प्रगतिका बारेमा जन्मस्थल विकास समितिसँग बसेर एउटा निर्णय लिएर त्यहाँको त्यो माथिको सिङ्गो डाँडाको संवर्धन संरक्षणका लागि अब नगरपालिकाले आफ्नै इनिसिएसन, आफ्नै सक्रियतामा यो अभियानलाई चाहिँ मैले अगाडि बढाउने छु। सडकको ट्र्याक खोले पनि सडक स्तर उन्नतिमा कसैको पनि ध्यान पुगेको छैन। यो सडकमा मोटरसाइकल आउजाउ गर्न मुस्किल पर्छ। राष्ट्रिय विभूति समेत रहेका आदिकवि भानुभक्त आचार्यको 210औं जन्म जयन्ती देश विदेशमा मनाउँदै गर्दा जन्मस्थल अलपत्रमा पर्नु र हरिबिजोग हुनु स्रष्टा र साहित्य जगतकै अवमूल्यन हो। कान्तिपुर समाचारका लागि
प्रताप राणा मगर, चुदी रङ्गा, तनहुँ। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड हलु आज नेपाल आइपुगेका छन्। दक्षिण तथा मध्य एसिया हेर्ने अमेरिकी सहायक विदेश मन्त्री हलु एक दिने भ्रमणका क्रममा केही बेर अघि काठमाडौँ आइपुगेका हुन्। उनले प्रधानमन्त्री र परराष्ट्र मन्त्रीसहित नेपालका राजनीतिक दलका नेताहरूलाई भेट्ने कार्यक्रम रहेको काठमाडौँ स्थित अमेरिकी दूतावासले जनाएको छ। तर प्रधानमन्त्री पुष्पकमल दाहाल पत्नी वियोगको शोकमा रहेकाले शनिबारसम्म कुनै पनि राजनीतिक एवं कूटनीतिक भेटघाट नगर्ने भएकाले उनीसँग भेटघाटको टुङ्गो लागिसकेको छैन। नेपालमा एमसीसी कार्यान्वयनको अवस्थाबारे जानकारी दिने उद्देश्यले नेपाल आउन लागेका परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। लु यसअघि पनि 2 पटक नेपाल आइसकेका छन्। लगातारको वर्षाले कोशी नदीमा पानीको बहाव बढेको छ। आज बिहान 10 बजे कोशी ब्यारेजमा पानीको बहाव 1,71 क्युसेक प्रति सेकेन्ड रेकर्ड भएको कोशी नियन्त्रण कक्षले जनाएको छ। ब्यारेजका 56 मध्ये 22वटा ढोका खोलिएको छ। यस्तै सुनसरी खोलामा आएको बाढीका कारण भोक्राहा नरसिंह गाउँपालिका 8मा रहेको सिसुवाधरमपुर प्रहरी चौकी डुबानमा परेको छ। सुनसरी र मोरङ बीच भएर बग्ने बुढी खोला, डाँग्रा, सिंघिया, केसलिया, लोहान्द्रा, गछिया र बक्राहा लगायतका खोलामा बाढी आएकोले उच्च सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। यसैबीच सप्तकोशीको पुलबाट एउटा ट्रक नदीमा खसेको छ। ट्रकमा सवार 3 जनाको भने सकुशल उद्धार गरिएको प्रहरीले जनाएको छ। मुगुका 1 दर्जन गाउँमा खाद्यान्न अभाव भएको छ। जिल्लाको सोरु, नार्थपु, जबलधारा, जेमा, रावलबारा, नचारा लगायतका गाउँमा खाद्यान्न अभाव भएको हो। चामल नपाएपछि स्थानीय बासिन्दा खाद्य संस्थानको डिपोमा लाइन लाग्ने गरेका छन्। डिपोमा उपभोक्ताको भिड बढेपछि भएकै चामल वितरण गर्न पनि समस्या भएको सोरुकोट स्थित प्रहरी चौकीका इन्चार्ज चक्रबहादुर बुढाले जानकारी दिए। हरेक वर्ष जेठपाली गहुँ र जौ राम्रो उत्पादन हुने भए पनि चैत वैशाखपछि सङ्कलित खाद्यान्न सकिएको स्थानीयको भनाइ छ। तर खाद्य डिपोमा नै चामल नपाउँदा झन् मुस्किल भएको उनीहरूको गुनासो छ। लगातारको वर्षासँगै झरी र पहिरोले सडक अवरुद्ध हुँदा खाद्यान्न अभाव बढेको हो। डिपोका प्रतिनिधिले भने चालु आर्थिक वर्षको बिक्री कोठाको चामल सकिएकोले अब अर्को ठेका स्वीकृत नहुँदासम्म डिपो खाली नै हुने बताएको छ। बर्खायाम लागेसँगै सर्पदंशका घटना बढेका छन्। सर्पदंशको उपचार गर्ने काठमाडौँको प्रमुख अस्पताल शुक्रराज ट्रपिकल तथा सर्वारोग अस्पतालमा दैनिक 15 जनासम्म बिरामी आउन थालेका छन्। यसरी उपचार गर्न आउने मध्ये 80% काठमाडौँ उपत्यकाकै छन्। धादिङ, नुवाकोट, काभ्रे लगायत आसपासका जिल्लाबाट पनि बिरामी आउने गरेको अस्पतालले जनाएको छ। उपचारका लागि आउने बिरामी मध्ये 50%लाई भर्ना गर्नु परेको छ। अहिले यो अस्पतालमा 15 जना सर्पदंशका बिरामी भर्ना भएरै उपचार गराइरहेका छन्। चैत महिनादेखि हामी कहाँ सुरु हुन्छ। चैत महिनामा 2-4 जना 5-7 जना मात्रै आउँछन्। वैशाख जेठ लागेपछि हामी कहाँ 10-15 जना र यो असोज कार्तिकसम्म यही रेट दर कायम रहन्छ। कहिलेकाहीँ अलिक बढी पनि हुनसक्छ होइन। र मङ्सिर लागेपछि कम हुँदै जान्छ। पछिल्लो समय हेर्दाखेरि हामी कहाँ भर्ना भएर उपचार गरिरहेको बिरामीहरूको सङ्ख्या चाहिँ 15 जना छ। अधिकांशलाई खेतबारीमा काम गर्न जाँदा सर्पले टोक्ने गरेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार नेपालमा आर्थिक वर्ष 2078-79मा करिब 10,000लाई सर्पले टोकेको थियो। गर्मी तथा वर्षातको समयमा सर्पदंशका घटना बढी हुने गरेका छन्। हाम्रो पछिल्लो वर्षको तथ्याङ्क हेर्दाखेरि वर्षभरि करिब लगभग 10,000 वटा सर्पदंशको घटनाहरू भएका छन् भने त्यसमध्ये चाहिँ 1000 जना व्यक्तिलाई मात्र विषालु सर्पले टोकेको देखिन्छ। त्यो भनेको कुल टोकाइको करिब 10% को हाराहारीमा चाहिँ हामीले अहिले विषालु सर्पको टोकाइ नेपालमा भएको फेला पारेका छौँ। सबै खालका सर्प विषालु हुँदैनन्। सर्पको वासस्थान मासिँदै गएकाले आहाराको खोजीमा मानिसको घरभित्र पस्न थालेपछि सर्पदंशका घटना बढ्न थालेको विज्ञ बताउँछन्। जुन वासस्थान नासिने क्रम बढ्दो छ सर्पको, त्यो वासस्थान नासिँदाखेरि सर्पहरू चाहिँ अब आफ्नो जुन ठाउँ हो त्यहाँ पर्याप्त उनीहरूको हामी जुन इकोलोजी भन्छौँ सर्पको इकोलोजी, उनीहरूको बिहेभियर, यसमा चाहिँ कहीँ कतै डिस्टर्बेन्स पक्कै भएको छ। त्यसले गर्दा पनि मान्छेको घरमा छिरेको हुनसक्ने अर्को सम्भावना रह्यो। तापक्रम बढ्दै जाँदा पनि कहीँ कतै सर्पलाई ती चिजहरूले असर गरेको चाहिँ हुनसक्छ। तर हामीसँग अब नेपालको केसमा हेर्ने भने ठ्याक्कै डाटा छैन कि क्लाइमेट चेन्जले नै असर गरेर यी सब कुराहरू भइरहेका छन् भन्नलाई चाहिँ हामीसँग डाटाको चाहिँ अलिकति कमी छ।
एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार नेपालमा सर्पदंशका कारण हुने मृत्युमध्ये 40% समुदायमा, 40%को उपचारको क्रममा बाटोमा र 20%को ढिलो स्वास्थ्य शिक्षा पुर्याउँदा मृत्यु हुने गरेको छ। अब जनमतमा हाम्रो प्रश्न छ, मनसुनजन्य विपदबाट हुने क्षति न्यूनीकरण गर्न के गर्नुपर्ला? ए. पूर्व तयारी, बी. प्रभावकारी सूचना प्रणाली र सी. गुणस्तरीय पूर्वाधार। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ABवासी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।